बाँच्यो ऊ गाइस भाग्यकार सो फाइनली पानी परेको परेको थियो बिहानदेखि, अहिले चाहिँ घाम लागिसकेको छ एन्ड दिस इज अ न्यू भिडियो अन्त वेलकम ब्याक टु द च्यानल एभ्री वान अन्त सेकेन्ड पार्ट योभन्दा अगाडिको फर्स्ट पार्ट कस्तो लाग्यो हो त्यो चाहिँ सेकेन्ड पार्ट हो। अब चाहिँ हामी धोत्रे आइपुग्न आँट्यो हो, घाम लागेको छ अन्त अब चाहिँ अलिक मजा आउँछ तपाईँहरूको लागि भिडियो बनाउनु। कपिराइट चाहिँ तल हाल्छु म जिन्दगी। सो धोत्रे आइपुग्यो जसो तसो, हामी हाल्छु अब चाहिँ यहाँनिर अलकत्रको कालो रोड हिँड्दैछ हामी। यो बाटो चाहिँ अनुराग भाइ इफ यु आर वाचिङ, थाहा छ यो बाटो चौतारा, यो चौतारा हामी बसेको क्या, यहाँ मेरो फोटो पनि छ नि, थाहा छ मेरो फोटो पनि छ, थाहा छ मलाई, प्लिज डु सब्सक्राइब शेयर अनुराग भाइ होइन। अहिले चाहिँ हामी यहाँ धोत्रेको फरेस्ट अफिसरको उयसमा आइसक्यो, क्वार्टरमा, दार्जिलिङ फरेस्ट डिभिजन यहाँ छ क्वार्टरहरू। यहाँनिर चाहिँ हामीलाई दुइटा कुकुरहरूले बाटोमै भुकेको भुकेकै हामीलाई अगाडि बढ्नु दिएको छैन। उता नगर नगर म चाहिँ आम र नन्सनमा बसेको होइन गाई, हामी सबैजना आम र नन्सनमा छौँ। कुकुरले चाहिँ हामीलाई यहाँ भुकेको भुकेकै छ, हामीलाई अगाडि बढ्नु दिएकै छैन। टाइगर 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 सेर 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 सो गाइस हामी चाहिँ धोत्रे बजार आइपुगिहाल्यो, धोत्रे आइपुग्यो। धोत्रेमा चाहिँ फेरि के फिचर छ भने चाहिँ यहाँ चाहिँ सबै घरको एउटै कलर छ, देखाउँछ त यहाँ हेर्नुहोस्, तलदेखि हेर्दै जाउँ ऊ माथिसम्म, यहाँ माथितिर पनि हेर्नुहोस्, धोत्रेको घरहरू सबै एउटै कलरको छ। त्यो कुकुर पनि अब भुक्दैन यसले, उता अगाडि हेरेर सरासरी दिन्न हौ। धोत्रेमा चाहिँ एन्ट्री गर्ने साथ एकदम यादगार एक्सपिरियन्स भयो, कुकुरले खेतेर झन्डै मारे, कति डर लाग्यो भाइ तँलाई झन्डै साथहरू भयो। त्यसो त हाम्रो ग्रुपको फेरि लिडर साजन्दा कुकुरदेखि ल्याक ल्याक हो डराएर, अन्त हामी चाहिँ साजन्दा चाहिँ त्यहाँ मान्छेसँग पानी परेको थिएन क्या भाइ, यता त परे बोल्नु थाल्यो हो, त्यहाँदेखि हामी चाहिँ अगाडि। सो धोत्रेमा चाहिँ एकछिन बसेर एकछिन रिल्याक्स गर्ने, केही यहाँनिर अब केही पायो भने केही खाने भनेर सोचेको थियौँ, तर कुकुरले गर्दाखेरि हामी चाहिँ बाटो लाग्यौँ। अब तेर्सो धोत्रे के ल्यायो, मेडिसिनल प्लान्ट कन्जर्भेसन एरियाको गेटबाट भित्र पस्दैछौँ। यहाँदेखि तेर्सो जाँदा चाहिँ त्यो रमितेको भ्यू पोइन्ट निस्किन्छ, त्यहाँदेखि चाहिँ ओह्रालो हाम्रो घर जाने बाटो। अन्त यो गो यहाँनिर चाहिँ गुम्बा छ, अन्त यहाँदेखि अलिक माथि पनि एउटा दामी भ्यू पोइन्ट छ, तर त्यो अरू कुनै दिनको लागि राखौँ म त्यो, किनभने उकालो हिँड्नुपर्छ अन्त अहिले त्यस्तो हिँड्ने साह्रै सक्लास त छैन, यत्रो टाढोबाट हिँडेर आएको हामी। कुकुरले चाहिँ दामी एक्सपिरियन्स, फेरि कुकुर पनि हाम्रो के दामी दामी कुकुर है भाइ, आम्मामा कुकुर पनि क्या, एकपल्ट टोक्दा नै आदि आदि उदी यत्रो हातै खाइदिने खालको कुकुरहरू थियो, अन्त डरले नै हामी त
लाग्दिहाल्यो गाई। यो चाहिँ बँदेलले जोतेको अरे, यो सबै बँदेल भनेको चाहिँ अब के भन्नु, जङ्गली सुँगुर भनौँ न। अब बाटोमा चाहिँ हेर्नुहोस् होइन, एकदम धुप्पी धुप्पी मात्रै छ, यता पनि धुप्पी छ, यता पनि धुप्पी। हेर्नु मजाको यो भ्यू पोइन्ट जाने बाटो बनाइदिएको रहेछ, पहिला त गएको एकपल्ट। सो अगाडिको भिडियोमा पनि हामी बाटो हराएको थियौँ हो, यो भिडियोमा पनि हामी एउटा बाटो चाहिँ हिँड्दैछौँ, त्यसले चाहिँ हाम्रो घर जाने बाटोमा भएको भ्यू पोइन्ट पुऱ्याउँछ होला भनेर। तर खै बा फेरि हराउँछु, गएको छौँ गएको छु म, हिँडेको छ हिँडेको छ, यता त नहुनु पर्ने। I'm in it. I'm hella filthy, so I got this, I'm winning. I'm not a quitter, so I'm not So everyone, जसो तसो बाटो साटो खोजेर हुन्छ कि घिस्रेर हुन्छ कि लड्दै उठ्दै पढ्दै चिप्लो बाटोमा पानी झरीमा हामी भ्यू पोइन्ट आइपुगिसकेको छ। अहिले जानुपर्ने चाहिँ ओह्रालो, अम्बो यस्तो ओह्रालो कसरी जानु होला, ओह्रालो जानु चाहिँ अहिले साह्रो हुन्छ हौ चिप्लो। अन्त गाइस अहिले चाहिँ हामी भ्यू पोइन्ट आइपुगिसकेको छ, यहाँ दिस इज द भ्यू पोइन्ट, दुई तले छ यहाँनिर हो, तल्लो तलमा केही पनि छैन, सिधै माथि तल जाने हो। तर गाइस अब के गर्नु, तपाईँलाई थाहै छ त हामी कतिको लक्की छ भनेर। अब भ्यू पोइन्ट हो हुनु चाहिँ होइन, तर देखाउनुको लागि केही भ्यू छैन, सब धुम्म लागिरहेको छ एज अलवेज हामी लक्की मान्छेहरू। सो हामी चाहिँ अब एकछिन यहाँनिर बस्छौँ, एकछिन चिल गर्छौँ हो, त्यहाँदेखि चाहिँ अब लाग्नुपर्छ ओह्रालो, किनभने हेभी ढिलो भइसकिसक्यो होइन। टाइम भन्नुपर्दा चाहिँ अहिले 3:30 भइसकिसकेको छ, 3:30 यहाँ छौँ, अब घर पुग्नु अझै 2 घन्टै लाग्छ। अन्त सो अब हिँडेपछि देखाउँछु तपाईँलाई। अन्त सो हाम्रो स्न्याक्स हुँदैछ अहिले हो, चिउरा छ यहाँ, अन्त भुटेको चाना, अन्त कुरकुरे, अन्त वाई वाई हेर्नुहोस् यस्तो छ, हेर्दा चाहिँ यस्तो देख्छ, यो बवाल छ, हामी यही खाँदै बसिरहेको हो, हाम्रोमा अफसोस पानी चाहिँ छैन। यो ओह्रालो चाहिँ अब एप्पी चिप्लो बाटो छ, म सायदै ओह्रालोमा भिडियो गर्न सक्छु होला होइन, तर पनि अब जति सक्दो त्यो गर्छु हो। सो हेर्दै गर्नुहोस् कस्तो हुन्छ, के हुन्छ, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् है। अब यस्तो चिप्लोमा पनि कति जग्गा त भिरमा हिँड्नु नसक्ने जग्गामा पनि केटाहरूको सहायताले यसो भ्लग सक बनाएको छु होइन, भिडियो गरेको छु। अब इम्प्रुभमेन्ट अब तपाईँहरूलाई के मन पर्दैन त्यो चाहिँ तपाईँहरूले भनिदिनु भयो भने चाहिँ म चाहिँ इम्प्रुभमेन्टको लागि पनि त रेडी छु। सो भनिदिनुहोस् सिज बाई बी होइन, र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु सबैजनाले होइन। लौ त सानो यमबुद्धको ट्र्याकमा होइन, लौ त मेरो जन्म ठाउँ दार्जिलिङको सानो गाउँ, तर यो गोर्खेलाई दिँदैन कसैले भाउ, निकै गरिब थिए मेरा आमा बाउ, जानु थियो धेरै टाढा, देख्नु थियो धेरै ठाउँ, तर जानलाई चाहिन्थ्यो सङ्घर्षको त्यो नाउँ। म मेरो परिवारको सानो छोरो, सबैले माया गर्थे सबैको प्यारो मोरो, तर सुन्ने गर्थे एक दिन मेरै टाउकोमा पर्नेछ आमा बाबुको भार, हेर्नु पर्नेछ बुढेसकालमा थाम्नु पर्नेछ हात, तर हाँस्ने गर्थे मान्छे भन्ने गर्थे यो आफै त अफाइज, कसरी कमाउँछ यसले भात। यस्तो कुरा सुनेर लास्ट पीडा भाथ्यो, दिमाग भरि प्रश्नहरू मन खिन्न भाथ्यो, दुःख भन्ने के रहेछ आज मलाई थाहा भयो, दुःख भन्ने के रहेछ आज मलाई थाहा भयो, आज फेरि दुःखको दिन सम्झिँदै रुँदैछु, कसरी खुसी हुँ भनी बाटो खोज्दैछु, भविष्यमा के गर्ने होला भनी सोच्दैछु, यम बुद्धको बाटो म त रोज्दैछु, यम बुद्धको बाटो म त रोज्दैछु। ए हामी चाहिँ भर्खर अब भ्यू पोइन्टमा बसिकन खाजा साजा खायौँ होइन, मजाले खाजा साजा टन्नै भयो होइन, अब चाहिँ हामी एकछिन उपरसम्म चाहिँ घुम्नु गएको हो, त्यसपछि चाहिँ ओह्रालो यो ओह्रालो बाटो जानुपर्छ उपरदेखि,
त्यो बाटो हामी ओह्रालो झर्छौँ एकछिन परसम्म गइकन चाहिँ त्यहाँसम्म गइकन यसो हेरिकन चाहिँ हामी ओह्रालो झर्नेछौँ र तपाईँहरूलाई ओह्रालो झरेको एकदम चिप्लो बाटो छ होइन, लड्दै पढ्दै एकदम हिँड्दै जाने हो, अन्त रमाइलो हुन्छ कि एकदम सबै कुरा रमाइलो हुँदै जान्छ होइन। अन्त खास कुरा चाहिँ के हो भन्दा लाइक सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नु होइन, नेक्स्ट टाइम पनि हामी बबाल बबाल भ्लगहरू लिएर आउनेछौँ एकदम। ल पिस आउट। सो अब चाहिँ हामी भ्यू पोइन्टबाट ओह्रालो लागिसकेको छ, हिँड्नु केटा चिप्लो बाटो छ होइन। ल अब चाहिँ हामी लाग्यौँ। अब केटाहरू चाहिँ कतिपल्ट चाहिँ लड्छ भ्लगमा कन्ती गरेर कमेन्ट गर्नु होला होइन, कतिपल्ट चाहिँ लड्छ, मै लड्ला जस्तो हुँदैछ हो तर पनि यहाँ चाहिँ अब चितुवाहरू लाग्ने पनि डर हुन्छ होइन, अन्त मान्छेहरू थुप्रोजना यतातिर निगुरोहरू खोज्नु पनि आउँछ हो, निगुरोहरू चाहिँ अब यहाँनिर मेन पोइन्ट हो खासै। ओ हो गयो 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 तिनटै गयो तिनटै गयो होइन, र पनि बबाल भइदिइरहेछ उठ्दैछ केटाहरू होइन। अब यस्तो लडाइँ त अब कति हुन्छ होइन, तपाईँहरू भ्लग हेरेर हाँस्नु होला होइन। यो चाहिँ अब घरमा अहिले घरमा अहिले क्वारेन्टाइनमा मान्छेहरू बसिरहेछ, घरमै मान्छेहरू बसिरहेछ होइन, र पनि हामी चाहिँ तपाईँहरूलाई खुसी दिनु खोज्दैछौँ होइन, एकदम तपाईँहरूलाई यसरी मस्ती मजा दिनु खोज्दैछौँ। यस्तो हराइस उज्जवल चाहिँ लडिसकेछ ए होइन रहेछ गाइस, यहाँ होइन हामी चाहिँ अब एकदम चिप्लो बाटो लड्दै पढ्दै आइपुग्यौँ हामी देउसुरे खेल्दै। ओ गयो गयो गाइस गयो देख्नु होला गाइस सेफ देख्नु भयो, तँ पनि लडेको यो है प्रिया, तँ पनि लडेको यो जङ्गल भएछ चिन्दैनस् होला, निस्किन्छ नि त होइन, फितकौली हान्दैछ गाइस दुइटा फितकौली। यो चाहिँ के हिँडायो गाइस, उल्टे उल्टे भन्छ यसलाई चाहिँ, के हो यो चाहिँ के हो गाइस, यो चाहिँ के हो गाइस, अब ढुङ्गाको बाटो आयो एकदम चिप्लो छ, त्यहाँ चाहिँ हामी यसरी बस्ने हो, चिप्लो खेल्ने हो, गइदिने हो, फेरि गयो गाइस, यो त कुन चाहिँ स्टाइल हो, अम्बो यसको पछाडि हेर्नु त गाइस कालै भइसक्यो, चढ हेर्नु अलिक माछ हुन्छ म चढ्न अन्त चप्पल खोलेर पढिहाल्छु नि तँलाई रुख त चढ्दैन, एकपल्ट टार्जनको आवाज निकाल न यता हेर, के भयो टार्जनको आवाज त गाइस, टार्जन अघि यहाँदेखि माथि झन् चढेको छ होइन, म पनि एक एटेम्प्ट गरिदिउँ भनेको, तर यो चाहिँ एटेम्प्ट टु मर्डर हुनसक्छ, एटेम्प्ट टु डाई हेर्नु सब यसरी चढ्नु पर्छ, यसको लागि यस्तो गर्नु छ आज होइन गाइस, आज मेरो हात दुखिरहेको छ, अर्को बार चढ्छु ल, टार्जन हुनु जस्तो साह्रो चाहिँ जिन्दगीमा केही पनि होइन रहेछ, लरा त पक्रेन गाइस तर हातै घुम्नु छ क्या, यो चाहिँ अहिलेसम्मको टप थियो दस वर्ष जस्तो भइसक्यो लडेको किनभने अब यो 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 छ नि त खासै खास सो अहिले चाहिँ हामी शेर्पा गाउँ आइपुगिसक्यो बङ्गाला खोला, अब यहाँदेखि ओह्रालो चाहिँ झन्डै झन्डै हामी आधी घन्टातिर घर पुग्छौँ हो, अन्त अब सिधै घर पुगेर तपाईँहरूसँग बात मार्छु ल। सो एभ्रिवन आजको दिन चाहिँ अब तपाईँहरूले देखिहाल्नु भयो होइन,
यो सेकेन्ड पार्टमा आउँदा ओह्रालो आउँदा त झन् आमा कति खेप लडियो 5 पल्ट जस्तो मलाई जुगाले टोकिन्छ। अन्त हेर्नुहोस् मेरो ज्याकेट चाहिँ अन्त बिहान जाँदाखेरि व्हाइट कलरको थियो, यो टी सर्ट पनि सबै कालै भएको छ, यो हेर्नुहोस् है मेरो प्यान्ट, अन्त सब फेरि आज चाहिँ मैले व्हाइट कलरको ज्याकेट हो, अन्त प्यान्ट चाहिँ ग्रे कलरको थियो, त्यो चाहिँ अहिले सबै चक्लेट कलरको भएको छ माटोमा, जुत्ताको त झन् अब के कति भन्नु। अन्त हत्तु भइरहेको छु जे होस् होइन, तर अब भ्लग एडिट गरेर अपलोड पनि गर्नु छ फर्स्ट पार्ट त, अझै अझै आउँछ कन्टेन्टहरू त खतरा खतराहरू। सो त्यति नै भन्दै यो भिडियोको लागि त्यति नै, सो द्याट इज इट फर द भिडियो गाइज, अन्त होप यु एन्जोय वाचिङ द भिडियो, अन्त सो प्लिज लाइक सेयर एन्ड सब्सक्राइब टु माई च्यानल एन्ड कमेन्ट डाउन यर थट्स एन्ड अल द लिङ्क्स विल बी देयर इन द डिस्क्रिप्सन बक्स बिलो, अनि मेरो फेसबुक र इन्स्टाग्रामको लिङ्क पनि डिस्क्रिप्सनमा हुनेछ। अन्त सो थ्याङ्क यू फर वाचिङ, स्टे सेफ, अन्त बाई बाई गाइज।